छ र कहाँनिर चुइरहेको छ भन्ने हेर्नुपर्छ होला। हो पक्कै पनि केही इन्डिकेटरहरू राम्रो छ र त्यो इन्डिकेटरहरू चाहिँ हामी बेला बेला भन्छौँ राष्ट्र ब्याङ्कले कसरी छाप्छ यो हो कि होइन जस्तो इल्युजन हुन्छ, तर त्यो इन्डिकेटरहरू राइट हो, तर चिप्लिरहेको कुराहरू जो छ त्यो बढी खतरनाक छ, त्यसलाई चाहिँ हेर्नुपर्छ होला। अब यसरी हेर्दाखेरि चाहिँ हाम्रो इन्फ्लेसनको रेट चाहिँ मैले 3 इयरको डाटा लिएको छु। इन्फ्लेसनको पनि रेट हेर्दाखेरि चाहिँ जस्तो प्रकारको वर्ल्ड वाइड इकोनोमीमा एकदम युएसको इकोनोमीमा समेत 40 इयर्सको सबभन्दा हाइएस्ट इन्फ्लेसन रेट रह्यो, इन्डियामा त्यस्तै रह्यो। त्यो हिसाब किताबले हेर्दाखेरि चाहिँ हाम्रो 3.6बाट गएर लगभग डबलभन्दा बढी भयो, तर इयर टु इयर कम्पेरिजन गर्दाखेरि हामीले चाहिँ कहीँ न कहीँ कन्ट्रोलले राखेको देखिन्छ। अब इम्पोर्टको ग्रोथ हेर्नुहोस्, यहाँ चाहिँ बिग्रेको छ क्या, इन्डिकेटर राम्रो भयो भन्दैमा पनि इम्पोर्टको ग्रोथ चाहिँ 3 वर्ष हेर्नुभयो भने 28बाट 24, 24बाट 16% भयो। अब हामी चाहिँ ल इम्पोर्ट रोक्यौँ, तर कसरी रोकियो यहाँ भएको उद्यम व्यवसायलाई थाहा छ। हामीले इम्पोर्टमा रेस्ट्रिक्सन गऱ्यौँ, मतलब पेट बाँधेर चाहिँ इम्पोर्ट रोकेर त्यो घटेको चिजले चाहिँ के गर्यो त भन्दाखेरि व्यवसायहरूलाई चाहिँ पलायन हुने स्थिति आएको छ, घर भाडा तिर्न नसक्ने स्थिति यहाँ आएको छ। यहाँ इम्पोर्ट त रोकियो, तर त्यसले प्रोडक्सन रिप्लेस गरेको होइन कि हामीले पेटमा भोको राखेर एक छाक खाएर या हामीले कम कन्जम्सन गरेर रोक्यौँ, जसले गर्दा इकोनोमीमा अलिकति असर परिरहेछ। एक्सपोर्टको ग्रोथ हेर्नुहोस्, बडा यो अलिकति भयङ्कर खतरनाक चिज छ। 44%, 41%को ग्रोथ थियो, बेस फिगर सानो भएको हुनाले लास्ट इयर 21% को डिग्रोथ भयो। यो चाहिँ धेरै अलार्मिङ कुरा हो। यो भन्नुको मतलब भन्नु परेन उद्यमी व्यवसायहरू हतोत्साहित हुनुहुन्छ। एक्सपोर्ट गर्ने हिसाब किताबमा त लगभग उद्योग धन्दाको स्थिति कहाँ छ भन्ने यहाँबाट देखिन्छ। बिओपीको पनि स्थिति हेर्दा हामी हो नि अब इयर टु इयर कम्पेरिजन गर्दा चाहिँ लास्ट इयर चाहिँ 255 अरबभन्दा बढीको चाहिँ नेगेटिभ भएको चिज चाहिँ यो वर्ष 290 अरबले राम्रो भयो। इन्डिकेटर वाइज त ल बिओपी सरप्लस भयो, तर बिओपी सरप्लस कहाँबाट भयो त भन्दाखेरि हामीले इम्पोर्टलाई रेस्ट्रिक्ट गऱ्यौँ, व्यवसायहरू हतोत्साहित हुनुभयो, त्यसले आएको पैसाको बचत र रिमिटेन्सबाट आएको क्यास फ्लोले हामीले म्याच गऱ्यौँ। फिगर हेर्दा सुन्दाखेरि हो बिओपीमा चाहिँ हामी सरप्लस भयौँ, बेटर गऱ्यौँ भन्ने देखिन्छ, तर त्यसको भित्री कथा व्यथा चाहिँ अलिकति दुःखद छ। एफएक्सको रिजर्भको पोजिसन पनि तपाईँको मेन्टेन भयो, किन भन्दा इम्पोर्ट र एक्सपोर्टको त्यो मैले बढी एक्सप्लेन गर्नु परेन। र इम्पोर्टको पनि हाम्रो कभरेज रेसियो चाहिँ के भयो त भन्दा 11 महिना भइसकेको छ, तर हेर्दाखेरि के त भन्दाखेरि 11 महिना कसरी भयो त भन्दा इम्पोर्ट घट्यो, त्यस कारणले हाराहारी 11.75 बिलियनको हाराहारी नै हाम्रो रहँदाखेरि पनि पहिलाको 10.2 को र आज 11 भन्दाखेरि हाम्रो कन्जम्सन प्याटर्न चाहिँ सब्सटेन्सियली रिडक्सन भएको छ। इन्डिकेटर वाइज हेऱ्यो भने यो ठिकै देखिन्छ, तर यसले चाहिँ हामीलाई कहीँ न कहीँ हतोत्साहित चाहिँ गरेको देखिन्छ। त्यसपछि गएर फिस्कल इयरमा चाहिँ डिपोजिटको ग्रोथको रेट हामीले अगाडि हेरेर गयौँ भने 21%बाट 9%, 9%बाट 12.3% भयो। अघि पनि राख्नुभएको थियो फिगर होइन हाम्रो सुयसजीले। वास्तवमा 42 वर्षको सबभन्दा लोएस्ट क्रेडिट ग्रोथ भएको छ। वास्तवमा 3.8% को चाहिँ क्रेडिट ग्रोथ भनेको चाहिँ इन्ट्रेस्ट क्यापिटलाइजेसन पनि नपुगेको, यसलाई त डिग्रोथ मान्नुपर्ने हुन्छ। 26% को चाहिँ लोन ग्रोथ जुन कोभिड इयर पछिको इमिडिएटली पछिको इयरमा भएको 13% हुँदै लास्ट इयर 4% पनि हाम्रो क्रेडिटको ग्रोथ पुगेन। त्यो क्रेडिटको ग्रोथ नपुग्ने भन्नुको चाहिँ इन्डस्ट्रियल सेक्टरमा चाहिँ अपर्च्युनिटिजहरू नभएको, क्रेडिटको डिमान्ड नभएको स्थिति छ। र अहिले पनि यो आर्थिक वर्षको पहिलो महिना हेर्नुभयो भने 30 अरबभन्दा बढीले चाहिँ हाम्रो क्रेडिट घटिसकेको छ, डिग्रोथ छ। डिपोजिटको यो एमाउन्ट चाहिँ बिस्तारै बढ्दै गएको छ, 57 खरबभन्दा बढी भयो। अहिले पनि लिक्विडिटी रेसियो हेऱ्यो भने हामी कम्फर्टेबल छौँ, तर पनि ब्याङ्कले फेरि ब्याज बढाइरहेछ। म एज अ ब्याङ्कर यहाँ बसिरहेको छु, तपाईँहरूले पनि गाली गरिराख्नु भएको छ, बजारमा लिक्विडिटी छ, हामीलाई चर्को मार्छ, तैपनि कहीँ न कहीँ ब्याङ्करहरूले पनि ऱ्यासनल्ली डिसिजन गरिरहेको छैन कि भन्ने दोषको भागी कहीँ न कहीँ छटपटाइरहेको अवस्थामा ब्याङ्करहरूले पनि गरिरहेको छ। यसले चाहिँ कहीँ न कहीँ उद्यमी व्यवसायहरूलाई थप हतोत्साहित पनि बनाएको छ, तर लिक्विडिटीको सिचुएसन हेर्दाखेरि हामी अझै पनि कम्फर्टेबल छौँ। रिमिटेन्स ग्रोथ छ, अघि पनि कुरा भयो, तर त्यो ग्रोथ के हो त भन्दाखेरि ट्यालेन्टहरू बाहिर गइरहेछ। 5 लाखभन्दा बढी युवा जोस भएको मान्छेहरू विदेशमा छन्, जसले गर्दा लङ टर्म सस्टेनेबिलिटी चाहिँ यहाँ देखिँदैन। त्यसपछि गएर क्रुड ओइलको प्राइस चाहिँ जसरी हेर्नुहोस्, अब लगभग हाम्रो 69%ले बढ्यो, 50%ले बढ्यो, बढेको बेलामा स्वाट्टै हाम्रो बढ्यो, तर लास्ट इयर हाम्रो 32%ले चाहिँ त्यसको प्राइस इन्टरनेसनल मार्केटमा घट्दा त्यसरी समायोजन भएको छैन, जसको कारणले गर्दाखेरि हाम्रो कन्ट्रीमा पनि भएको अरू पारोवनदेखि लिएर ट्रान्सपोर्टेसनको खर्चमा त्यसको रिफ्लेक्सन देखिएको छैन। गोल्डको प्राइस चाहिँ वर्ल्ड वाइड पनि अलिकति इन्भेस्टमेन्ट कता जाने के जाने भन्दाखेरि अलिकति वर्ल्ड वाइड इकोनोमी पनि स्लो डाउन भएको कारणले इन्भेस्टरहरूको रुझान चाहिँ अलिकति गोल्डतिर गएको हुनाले गोल्डको प्राइस इन्टरनेसनल लेभलमा पनि अलिकति बढिरहेको चाहिँ देखिन्छ। त्यसपछि गएर रेभेन्यू हाम्रो पब्लिक फाइनेन्सको स्थिति बडा दयालाग्दो छ। अब अहिले हामीले बसेर सबै नेतालाई गाली गऱ्यौँ, तर उहाँहरूलाई पनि वास्तवमा छटपट्टि र औरात हुन्छ होला, किन भन्दा रेभेन्यूको ग्रोथ चाहिँ 16%, 14% भएको ग्रोथ लास्ट इयर 9.3% भयो। यो वर्ष त मैले भनेको छु अझ यो डिग्रोथ अझ फर्दर बढ्छ, किन भन्दा यहाँ भएको यति उद्यमी व्यवसायहरू सबैले निराशाका कुरा बाहेक अरू गर्नु भएको छैन भनेपछि यहीँबाट कलेक्सन भएर जाने हो। अब क्याचमेन्ट एरियामा भएको सबै चाहिँ वन जङ्गल फडाली भइसकेपछि तलतिर धारोबाट पानी आएर हाइड्रो
पावर चल्ने भन्ने कुरा सम्भावना छैन। स्थिति यस्तो देखिन्छ र फर्दर यो चाहिँ एकदमै एलार्मिङ सिचुएसन गभर्नमेन्टको लागि हो। एक्सपेन्डिचरको ग्रोथ चाहिँ यथावत छ भन्नाले खर्च कन्टिन्युएसनमा छ, तर रेभेन्यूको ग्रोथ चाहिँ ठ्याक्कै बढेको कारणले गर्दाखेरि चाहिँ सरकार पनि छटपट्टिमा छ। हालत यस्तो छ कि रेभेन्यू कलेक्सनबाट चालु खर्च पुरा गर्ने पनि स्थिति चाहिँ छैन र अरू इन्डिकेटरहरूबाट पनि हेर्दाखेरि चाहिँ हाम्रो जुन इन्डिकेटरहरूले चाहिँ यो पब्लिक फाइनेन्सको चिजहरू त्यति राम्रो इन्डिकेसन्सहरू देखाएको छैन। नेपालको अब अरू इकोनोमिक इन्डिकेटरहरूमा हेर्दाखेरि इन्ट्रेस्ट रेटको जुन हामी कुरा गरिराखेका थियौँ वास्तवमा लास्ट इयरभन्दा यो इयर ठिकै देखिन्छ, किन भन्दा ट्रेजरी बिलको रेट समेत 13% पुगेको थियो। वेटेड रेट पनि गएर 10.7 भएको, यो वर्ष भनौँ इमिडिएट प्रिभियस इयरमा 6.4% कहीँ न कहीँ आएर बस्यो र बेस रेट चाहिँ ब्याङ्कहरूको चाहिँ अलिकति लास्ट इयर चाहिँ एभरेजमा बढे पनि घटेर आएको छ र अहिले उद्यमी व्यवसायहरू यदि ब्याङ्कमा जानुभयो भने ब्याङ्कहरूले 3.5-4% भन्दा तल त कुरै गर्न नपाउनु पर्ने ठाउँमा चाहिँ अहिले ठिकठाक उद्यमी व्यवसायहरूलाई हजुरहरूलाई पनि अफर आइरहेको होला, आउनुहोस् न बेस रेटमा 1.5-2% या 2.5 बढीमा, नभए 1.5 या 1%मा हजुर राम्रो व्यवसाय आइदिनु पऱ्यो भनेर ब्याङ्कहरू चाहिँ आज तपाईँहरूको घर दैलोमा पुग्न लागिसक्नु भएको छ। भएको के हो त भन्दाखेरि क्रेडिटको डिमान्ड छँदै छैन, लिक्विडिटी छ, ब्याङ्कहरू पनि आत्तिएको अवस्था छ, सबैतिरबाट सिचुएसन चाहिँ पोजिटिभ चाहिँ देखिँदैन यसबाट। र मोनिटरी इन्डिकेटर्सहरूमा सबभन्दा एलार्मिङ सिचुएसन मैले यहाँभन्दा पहिला पनि एक ठाउँमा सेयर गरेको थिएँ, हामी धेरै ठाउँमा चुकेको मध्ये एउटा यो ठाउँ पनि हो। यो 10-11 वर्षमा चाहिँ क्रेडिट टु जिडिपी रेसियो 42%बाट 95 पुगेको थियो। लास्ट इयरको क्रेडिट ग्रोथ राम्रो नभएको हुनाले 91%मा पुग्यो। भन्नुको मतलब हामीले मजासँग रिसोर्स चाहिँ कलेक्सन गऱ्यौँ, त्यसलाई हामीले क्रेडिटमा डिमान्डमा त दियौँ, तर त्यो क्रेडिट जुन बजारमा गयो त्यसले के गरेन त भन्दाखेरि यसलाई प्रोडक्टिभ सेक्टरमा गएन या उत्पादनशील क्षेत्रमा हामीले लगानी गरेनौँ, जसको कारणले रोजगारी पनि थप सिर्जना भएन र उत्पादनशील क्षेत्रमा नगएको कारणले अरू पनि चिजहरू आए। सस्टेनेबल इकोनोमिक डेभलपमेन्टको बारेमा न रेगुलेटर, न सरकार, न व्यवसायी, न ब्याङ्कर हामी कसैले सोच्यौँ। मैले पटक भन्ने गरेको छु, हामी ब्याङ्करले पनि बटम लाइनमा प्रफिट र बिजनेसको भोल्युम बाहेक अरू सोचेनौँ। उद्यमी व्यवसायीले पनि कहीँ न कहीँ मान्ने हुनुपर्छ कि मैले लिएको कर्जा या मैले गरेको व्यवसायबाट 10 वर्षपछि इकोनोमीलाई कहाँ फरक पर्छ भन्दा पनि यो बेलामा मैले नाफा कहाँबाट बढी कमाउनु पर्छ भन्ने सोच्यौँ। राजनीतिको त कुरै नगरौँ, सुरुबाट गाली त उहाँहरूलाई नै गरिराख्नु भएको छ। उहाँहरूको होराइजन त 3 महिना पनि छैन, 3 वर्ष के सोच्नुहुन्छ। हामी प्रोफेसनल बनाउँदाहरूको होराइजन त घटिसकेको छ भने उहाँहरूसँग मलाई खासै अपेक्षा छैन, तर स्थिति चाहिँ डरलाग्दो सिचुएसनमा यहाँ चाहिँ आएको देखिन्छ र यो यसरी कन्टिन्युएसन भएर गयो भने हामी वास्तवमा अरू इन्करेजिङ त्यो हरियो इन्डिकेटर होइन, यो इन्डिकेटर चाहिँ भयङ्कर एलार्मिङ छ। किन भन्दा तपाईँको हेल्थमा अरू सबै इन्डिकेटरहरू ठिक छ, तर हार्ट रेट चाहिँ सर्लक्कै गयो भने बाँकी तपाईँको सब हेल्थ ठिकठाक भयो भने मुटु सकियो, मान्छे सकिन्छ। त्यस कारणले कतिपय इन्डिकेटर्सहरू चाहिँ एलार्मिङ च्यालेन्जिङ छन्, त्यसमा बढी फोकस गऱ्यौँ भने स्थिति डरलाग्दो छ। पब्लिक फाइनेन्सको सिचुएसन झन् भयावह छ, यसमा हामीले हेर्नुपर्ने जस्तो लाग्छ। सो यो चिजहरू क्रेडिट ग्रोथले जिडिपीलाई कन्ट्रिब्युसन गरेन भन्ने कुरामा चाहिँ वास्तवमा एक हो एउटालाई मात्रै पक्षलाई दोष दिनुभन्दा समग्रमा हामी सबैले मम भनेर कहीँ न कहीँ हामीले चाहिँ यो कन्ट्रिब्युसन गरेकै छौँ। यो चाहिँ मैले भन्न चाहेँ। सबभन्दा खतरनाक र भयानक चित्र यो हो हाम्रो देशको। वास्तवमा हामीले यो सङ्घीयताको नाममा, प्रादेशिक संरचनाको नाममा, यो यति नाममा खर्च यति थपिसक्यौँ, जति कुरा गऱ्यो भने पनि पब्लिक फाइनेन्स चाहिँ सबै सकियो भने हामी त त्यही चङ्कबाट केही न केही लिएर जाने हो। कुनै बेलामा पहिला प्रजातन्त्रभन्दा पहिला चाहिँ क्यापिटल एक्सपेन्डिचर र रेभेन्यू एक्सपेन्डिचरको रेसियो 75%सम्म क्यापिटल एक्सपेन्डिचर हुन्थ्यो। जति बेला बाटोघाटो भने सानै बजेटमा पनि धेरै कुरा भयो। प्रजातन्त्र आएपछि 50-50 भयो। त्यसपछि सामाजिक सुरक्षा र यो त्यो चक्करमा चाहिँ त्यो घटेर चाहिँ 30% हाराहारी क्यापिटल एक्सपेन्डिचर आयो। त्यसपछि गएर प्रादेशिक संरचनामा गएर 2 खर्ब जति रुपियाँ उहाँहरूलाई बुझाउन लाग्दाखेरि आज आएर लास्ट इयरको बजेटको एलोकेसनमा 17% क्यापिटल एक्सपेन्डिचर मात्रै एलोकेट भएको छ। त्यसमा पनि मुस्किलले 10% खर्च हुन्छ। त्यो भनेको भएको बाटोघाटो टाल्न पनि पुग्दैन, बाँकी विकासको त कुरै छैन। ठेकेदार साथीहरू यहाँ हुनुहुन्छ भने म नबिल ब्याङ्कमा सम्बद्ध छु, उहाँहरूको हाहाकार छ। गरिरहेको कामको पैसा सरकारले सकेका छैन भने यो चिज चाहिँ कहाँबाट जेनेरेट भएको छ त भन्दाखेरि पब्लिक फाइनेन्समा सिरियस प्रब्लम आइसकेको छ। कि त सब्सटेन्सियली कस्ट कट डाउन गर्नु पर्यो, होइन भने चाहिँ रेभेन्यू इन्क्रिज गर्न सक्नु पर्यो। सरकार रेभेन्यू इन्क्रिज गर्न नसक्ने, व्यवसायलाई हतोत्साहित गराउने र खर्च चाहिँ घटाउन नसक्ने स्थिति आइसकेपछि हामी यो अहिले त सामान्य सिचुएसन हो, सामान्य परिस्थिति हो। रिमिट्यान्सबाट आएको पैसाले पेट पाल्ने बेलासम्म हाई क्राई हुँदैन। स्थिति यस्तो आउँछ कि हामी तपाईँले वास्तवमा चाहेको चिज बजारमा भेट्न नसक्ने स्थिति पनि आउन सक्छ। यो चाहिँ धेरै नै एलार्मिङ सिचुएसन छ। त्यसकारणले रोडम्याप प्रस्पेरिटीको कहाँ हो भन्ने कुरा चाहिँ जरोमा गएर हामीले कुरा गऱ्यौँ भनेपछि त्यसबाट धेरै चिजहरू आउँछ जस्तो लाग्छ। अब ग्लोबल इकोनोमीको पनि कहीँ न कहीँ इम्प्याक्ट हामी कहाँ आउँछ। रिमिट्यान्स, ओइल प्राइस, एक्सपोर्ट, इम्पोर्ट, फरेन एक्सचेन्जको फ्लक्चुएसन, एफडिआई त अब छँदै छैन भन्दा पनि हुन्छ। सरकारले लिने ऋणको पनि मैले फिगरहरू राखेको थिएँ अगाडि। त्यहाँ चाहिँ डोमेस्टिक फाइनेन्सबाट चाहिँ उहाँहरूले 2 खरब हाराहारी बढाउँदै लिएर जाने हो। कसै संसारको मान्छेले नेपाललाई पत्याउनेवाला छैन। हाम्रो आनीबानी पनि त्यस्तै छन्, गाली गर्ने पनि त्यस्तै छन्। सत्ता पक्षमा हुँदा एउटा, विरोधमा हुँदा एउटा। त्यही सांसदले 4वटा बोलेको 4वटा क्लिप तपाईँहरूले देख्नुहुन्छ। त्यही मन्त्रीले 5वटा कुरा बोल्छ भनेपछि त्यसलाई कसैले विश्वले विश्वास गर्नेवाला छैन। र उद्यमी व्यवसायहरूले गर्छु भनेर लाग्नु भएका कुराहरूमा पनि अघि भन्दै हुनुहुन्थ्यो 4 ठाउँमा 4वटा झट्का काम गरिदिनु
नदिनुहोस् न हजुर, नबिगारिदिनुहोस् भन्नलाई घुस खुलाउनु पर्ने देशमा धेरै ठुलो समस्या र च्यालेन्ज छ। एफडिआई नआएसम्म हामीले धेरै डेभलपमेन्टका प्रोजेक्ट गर्न सक्नेवाला छैनौँ। फरेन ग्रान्ट बजेटमा राख्ने मात्रै हो, धेरै कम भइसकेको छ। फरेन लोनमा पनि त्यही समस्या छ र ओभरअल इम्प्याक्टहरू चाहिँ चर्को भएर जाने अवस्था देखिन्छ। र च्यालेन्जेसहरू के हो त भन्दा म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू यसरी इम्प्रुभ भइराख्दा पनि प्राइभेट सेक्टर यसरी चाहिँ किन डिटोरिएट भएको छ भन्ने कुरामा गहन छलफल हुन जरुरी छ। रिमिटेन्स इन्क्रिज भइरहेको छ तर गभर्नमेन्टको रेभेन्यू चाहिँ नेगेटिभ भइरहेछ, डिग्रोथ भइरहेको छ भने कहाँ समस्या छ त भन्दाखेरि हाम्रा उद्यमी व्यवसायहरू पलायन भएर गएर त्यहाँ भेडा बाख्रा चराइराख्नु भएको छ। यो लङ टर्म सोल्युसन चाहिँ होइन भन्ने कुरामा जानकारी लिन जरुरी छ। गभर्नमेन्टको ट्याक्स रेट चाहिँ बढाएर यहाँ त्यहाँ ट्याक्स, अस्ति पनि बजेट हेर्नुभयो भने यहाँ ट्याक्स त्यहाँ ट्याक्स कहाँबाट तान्ने हो, सबैतिर उहाँहरूले बढाएर जानुभयो। ट्याक्स रेट बढ्ने तर तपाईँको रेभेन्यू घट्ने भएको छ भने यो चाहिँ वास्तवमा अर्थमन्त्री या देशको सरकारले के छ समस्या भन्ने कुरा चाहिँ सोच्नु बेलैमा भएन भने यो चाहिँ अझ भयावह स्थिति भएर जान्छ। यसमा धेरै सिरियस रिसर्च हुनुपर्ने छ। अघि मान्य मनिषजीले भन्दै हुनुहुन्थ्यो हामी कहाँ रिसर्च डेभलपमेन्ट चाहिँ बिजनेसमा मात्र होइन, पोलिटिकल अलाइनमेन्टमा पनि भएन भने यो अझ फर्दर बिग्रेर जान्छ। इन्ट्रेस्ट रेट चाहिँ घटिरहेको छ, लिक्विडिटी एक्सेस छ, मार्केटमा क्रेडिट डिमान्ड छैन र ब्याङ्कहरूले ब्याज दर बढाइराखेको छ। यसमा पनि को कहाँ कसरी हुनुपर्ने हो र यसको इम्प्याक्ट कहाँ हुन्छ, यसमा पनि सिरियस छलफल हुनुपर्छ। म यहाँ कुरा गर्दै गर्दा यो च्यालेन्जको कुरा गर्दै गर्दा म एकचोटि ब्याङ्कहरू भन्ने बिर्सेर कुरा गरिरहेको छु। त्यही भएर यो पनि सिरियस चिज हो, यसमा अलिकति राम्रैसँग छलफल हुन जरुरी देख्छु मैले। त्यसपछि गएर क्यापिटल एक्सपेन्डिचर एलोकेसनको रेसियो हरेक वर्ष घट्दैछ। अब खबरदारी गर्न जरुरी छ। यो प्रादेशिक संरचनाले हो कि यो ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङ गर्ने हो कि पोलिटिकल रिस्ट्रक्चरिङ गर्ने हो कि सांसदको संख्या कति हो, उहाँहरूलाई दिने सुविधा कति हो, कमाउने भएपछि सबै दिनुहोस्। कमाउने भाँडो चाहिँ हरेक दिन घट्दो, यो खाने भाँडो हरेक दिन बढ्दो भइसकेपछि यसले सिरियस प्रब्लम ल्याउँछ। क्यापिटल एक्सपेन्डिचरको यो रिडक्सनको रेसियोले अहिले तपाईँ हामी बसेर यसरी छलफल यहाँ 5 स्टार होटलमा गरेका छौँ, चरमा गर्न नसक्ने स्थिति आउँछ। भेरी सिरियस सिचुएसन चाहिँ यसमा चाहिँ छलफल हुने स्थिति आउँछ। प्राइभेट सेक्टरको कन्फिडेन्स बढाउनुको विकल्प छैन। यसलाई चाहिँ अहिले जस्तो दायाँ गर्ने बायाँ गर्ने छुन्ने थेक्ने दस्तरी कुरा गर्नु पर्दैन। धेरै कुराहरूको एक्जाम्पल पनि भइसक्यो। एकजना प्रतिष्ठित स्थापित भएको उद्यमीलाई चोरेर भागेर जान्छ, रातारात कहीँबाट समातेको छ, धरपकड गरेको छ। यहाँ भइरहेको पनि सबै उद्यमीहरूलाई बोल्नुहोस् भन्नुभयो अघि हाम्रो सुयसजीले बोल्नुहोस् भन्नुभयो, तर बोल्दाखेरि भोलिपल्ट फेरि बिहान कुन पुलिसले लिएर जान्छ भन्ने कुरा तपाईँलाई भयो भने कसरी बोल्नु कसरी नबोल्नु अहिले त भागाभाग भएको स्थिति सिर्जना भयो भने प्राइभेट सेक्टरले राम्रो गर्न सक्दैन। भेरी भेरी सिरियस च्यालेन्ज यहाँ देख्छु मैले। माइन्ड सेट अफ युथ इज भेरी भेरी डेन्जरस नाउ। हरेक युथ यहाँ भविष्य देख्दैन। हरेक मान्छे आज तपाईँ हेर्नुहोस् बिबिए कलेजमा फर्स्ट इयर भन्दा सेकेन्ड इयर भन्दा थर्ड इयर भन्दा फोर्थ इयर 3 देखि 5 जना हरेक बीचमा चाहिँ छोडेर जाँदैछन् भने युथहरूको त्यस्तो माइग्रेसनको समस्या छ। यसलाई हामीले टाइममा हामीले चाहिँ यसलाई एड्रेस गर्न सकेनौँ भने धेरै सिरियस प्रब्लमहरू आउने मैले देख्छु। र गर्न के पर्यो त भन्दा पोलिसीको फ्रेमवर्कहरू लङ टर्म र सर्ट टर्ममा हेरिदिनु पर्यो। डोमेस्टिक प्रडक्सन कसरी गर्ने, त्यसले इम्पोर्टलाई रिड्युस गर्न सप्लिमेन्ट कसरी गर्न सक्छ, कसरी प्रमोट गर्न सक्छ भन्ने पोलिसीहरू कहाँ उद्यमी व्यवसायहरू चाहिँ लाग्न सक्छन् त्यसलाई हेरिदिनु पर्यो। अनि प्रडक्ट र सर्भिसेसको चाहिँ जुन एक्सपोर्ट गर्ने कि हामीले मान्छे एक्सपोर्ट गर्ने हो भन्ने कुरामा सरकार प्रष्ट हुनुपर्छ। अब वस्तु तथा सेवा तपाईँले एक्सपोर्ट गर्नुभयो भने सस्टेनेबल इकोनोमी हुन्छ। मान्छे एक्सपोर्ट गरेर देश बचाउन थाल्नुभयो भने तपाईँ छिटै डुब्नुहुन्छ। यो चाहिँ विचार गर्नुपर्ने बेला भइसकेको छ। क्यापिटलाइज गर्ने एक्सपेन्डिचरको बजेटको युटिलाइजेसन एउटा एलोकेसन पार्ट हो भने अर्को कुरा युटिलाइजेसन हो। नेपालको कन्टेक्स्टमा सबैलाई थाहा छ, पहिला एलोकेसनै कम छ, त्यसपछि त्यसको युटिलाइजेसन त 45 देखि 50% पनि युटिलाइजेसन हुँदैन। त्यही भएर हाम्रो कालो पत्र जस्तो मात्रै हुन्छ, 6 महिनामा उब्केर फेरि माटो मात्रै देखिन्छ। त्यसकारणले एउटा कुरा एलोकेसन, अर्को कुरा युटिलाइजेसन, यसलाई सिरियसली हेर्नै पर्छ। त्यसपछि गएर पोटेन्सियलहरू कहाँ छ, कस्तो छ, कुन एरियामा इन्गेज गर्ने मान्छेहरूलाई भन्ने कुराको एनालाइसिस गर्नुपर्छ। इन्भेस्टरहरूलाई चाहिँ पोलिसी लेभलमा र गभर्नमेन्टको सपोर्ट चाहिँ वास्तवमा कसरी दिने भन्ने कुरामा बृहत छलफल गरेर इन्भेस्टरहरूको सेक्युरिटीलाई ध्यान दिनुपर्छ। एफडिआईहरू आकर्षित गर्नुपर्छ। प्रोडक्टिभ सेक्टर र रियल सेक्टरमा चाहिँ हामीले लगानी गर्ने कुराहरूमा ब्याङ्कर, उद्यमी र रेगुलेटर्सहरूले चाहेर नचाहेर त्यो अलिकति तितो होला, औषधि जस्तै हुन्छ, तर त्यसलाई तितो नमानेर घुटुक्क पानीको साथ खानुको विकल्प छैन। हामीले गर्ने लगानी प्रोडक्टिभ सेक्टरमा जसले रोजगारी सिर्जना गरोस्, जसले सस्टेनेबल इकोनोमीलाई सहयोग गरोस्, त्यस्तोमा लाग्नुपर्ने देखिन्छ। त्यसपछि गएर पोलिटिकल विल र पोलिटिकल पार्टिसिपेसन चाहिँ वास्तवमा बिजनेस ग्रोथको लागि र तपाईँले हामीले दिने डेभलपमेन्टको लागि भएन भने हामीले जति बाँकी फुर्ती गऱ्यौँ भने पनि राजनीति सबै नीतिको मूल नीति हो, बाँकीलाई गाली गरेर पुग्दैन। त्यसकारणले राजनीतिले ब्युरोक्रेसीसँग टाइअप गरेर पोलिसी लेभलमा चाहिँ च्यालेन्ज ल्याएर यसलाई चाहिँ कसरी लिएर जाने भन्ने कुरा गऱ्यो भने धेरै चिजहरू सजिलो हुन्छ। नेसनल रिसोर्सहरू धेरै छ, कुरा हुन्छन्, तर हामीले त्यसलाई युटिलाइज गर्न सकेका छैनौँ। त्यसलाई गरिदिनु पर्यो। करप्सन लेस्ट स्टप इङ्गेज एन्ड अलर्ट। वास्तवमा करप्सन त यसमा मैले धेरै कुरा गर्नु परेन।
मान्छेहरू जो युथहरू छ तिनीहरूलाई माइग्रेसन भन्दा पनि अन्टरप्रेनरसिपमा कहाँ इङ्गेज गर्ने हो त्यहाँ गर्नु पर्यो। स्किल र नलेज युथहरूमा अलिकति बढाउनु पर्यो, थप्नु पर्यो। त्यसले चाहिँ विभिन्न प्रकारका स्किमहरूलाई युज गरिदिनु पर्यो र प्रोडक्टिभ सेक्टरमा हामीले लगानी गरेर नेसनल इकोनोमीलाई सपोर्ट गरिदिनु पर्यो र प्राइभेट सेक्टरको कन्फिडेन्स चाहिँ रिस्टोर नगरिकन सम्भवै छैन। जसले पनि हो जहाँबाट पनि हो, पहिलो कुरा चाहिँ प्राइभेट सेक्टरको अहिलेको जुन खस्केको मनोबल छ यसलाई चाहिँ एक ठाउँमा ल्याएर रिस्टोर गर्नको विकल्प छैन। मिडियाको रोल पनि, धेरै मिडियाको साथीहरू पनि हुनुहुन्छ, मिडियाको रोल पनि विज्ञापन दिएपछि चाहिँ राम्रो लेख्ने, नत्र खेदेर बिचारालाई भागाभाग पार्ने स्थिति सिर्जना गर्नु हुँदैन। तपाईँहरूले पनि सत्य तथ्य कुरा जो त्यो राख्नुपर्छ र यति बेलामा तपाईँले उद्यमी व्यवसायलाई सपोर्ट गर्नुभयो भने त्यसले तपाईँलाई भोलि सपोर्ट गर्छ। खेदो खन्नुभयो भने विकल्प तपाईँले पनि भोलि पाउनु हुँदैन। त्यस कारणले मिडियाले पनि वाट इज रङ वाट इज राइटको एडभोकेसी लङ टर्ममा गर्ने गरिकन काम गर्नुपर्छ। भूमिका त्यहाँबाट पनि निभाइदिन मैले अनुरोध गर्दछु। त्यसपछि मेजर पोलिटिकल र ब्युरोक्रेटिकल रिस्ट्रक्चरिङको विकल्प छैन, होइन। यहाँ धेरै पूर्व मन्त्री सांसदहरू पनि हुनुहुन्छ। प्लिज तपाईँहरू यसमा छलफल गर्नुहोस्, लाग्नुहोस्, रिसर्च गर्नुहोस्। तर पोलिटिकल र ब्युरोक्रेटिकल रिस्ट्रक्चर गरेनौँ भने जसरी हाम्रो क्यापिटल एक्सपेन्डिचर र यो रेभेन्यू एक्सपेन्डिचरको ग्याप जसरी वाइडन हुँदै गइराखेको छ, वास्तवमा यी सामान्य चिजहरूले हुने छैन। हामी सिरियस प्रब्लममा फस्दैछौँ। त्यस कारणले प्रोसेस कट डाउन गर्ने हो कि सिस्टम कट डाउन गर्ने हो कि काम गरेर हामीले लङ टर्म प्लान गरेर चाहिँ या रेभेन्यू इन्क्रिज गर्ने हिक्मत गर्नु पर्यो, होइन भने खर्च कटौतीको लागि तपाईँले चाहिँ धेरै रिस्ट्रक्चरिङ गर्नुपर्ने हुनसक्छ। यसमा काम गर्नु पर्यो। र फाइनली मैले भन्न चाहेँ, ब्लेम नेभर वर्क, ह्यान्ड टु ह्यान्ड कोअर्डिनेसन एन्ड सपोर्ट विल वर्क। यहाँ बसेर नेताहरूलाई हामीले गाली गर्ने, नेताहरूले हामीलाई गाली गर्ने, यो गाली गलौजको दुनियाँबाट बाहिर निस्केर हामी हरेक नागरिकले आफ्नो भूमिकामा चाहिँ यदि साँच्चीकै न्याय गर्न सक्यौँ र ह्यान्ड टु ह्यान्ड हामीले चाहिँ सपोर्ट एकअर्कालाई गरेर नेसनल इकोनोमीलाई सपोर्ट गर्ने, प्राइभेट सेक्टरको जुन गुमेको विश्वास छ त्यो गुमेको विश्वासलाई रिस्टोर गर्न सक्यौँ भने म पुनः पनि भन्छु, अहिले इकोनोमिक इन्डिकेटरहरू राम्रो भइरहेछ, तर पब्लिक या प्राइभेट सेक्टरको चाहिँ कन्फिडेन्स घटिरहेछ। यो वास्तवमा नहुनुपर्ने कुरा किन भइरहेछ त भन्दाखेरि गभर्मेन्टप्रति मान्छेको विश्वास घटेको छ। यो घटेको विश्वासलाई रिस्टोर गर्ने केही न केही मेजर्सहरू ल्याएर आयो भने मलाई विश्वास छ यो छिटै रिस्टोर हुन्छ। हामीमा धेरै छिटो चाहिँ आत्तिने र धेरै छिटो मात्तिने र धेरै छिटो खुसी पनि भइहाल्ने बानी छ। त्यस कारणले अलिकति पनि चिजहरू रिस्टोर भएर आयो भने फेरि यो प्राइभेट सेक्टरले आफ्नो कन्फिडेन्स रिगेन गर्छ, रिस्टोर गर्छ र त्यसको 2 देखि 3 वर्षमा फेरि हामी अर्को लेभलमा फ्लाइ गर्छौँ भन्ने कुरा मेरो एक्सपेक्टेसन छ। यति भन्दै मैले मेरो प्रेजेन्टेसन यही राखेँ।